एकजना भाइ अब सुपारी टिप्नको लागि तयारी छ। अब सुपारी टिप्न जाँदै हुनुहुन्छ। कसरी टिप्ने सुपारी? अब हेर्नुहोस् अब सुपारीको पढ म भिडियो गर्ने लु यसरी चढ्ने हेर्नु त। यस पोहोरको त खतरा झन् चढ्थ्यो है यस्तो यो डो उभिनै ल पोहोरको मान्छे त बाँदर जस्तै चढ्ने नि। अर्को भाइ अर्को भाइ आएको छ अहिले ल कहाँ पुगिसक्यो कहाँ पुगिसक्यो ल ल माथि पुगिसक्यो सुपारी टिप्नु ल जानु जानु यो फेदमा जानु हो यहाँ जानु नि आम्मामा याको पुस्तक यस ए यिनीहरूलाई के गर्दा यस यसरी जाने क्या सुपारी भनेको ल हजुर अब त्यहीँबाट जाने कि पोर्खो भाइ त त्यहाँबाट सुट सुट जान्थ्यो के आमामा हेर्नु त ओहो अन्त नि कस्तो हान्नु छ यिनीहरूले यार हेर्नु त यहाँ झऱ्यो ल आयो आम्मामा ल यहाँ झार्छ यस अब त्यहीँबाट आउँछ हेर्नु त ल ओहो हेर्नु त होइन कस्तो खतरा नि मङ्की नै हो नि यिनीहरू त मङ्की नै यो यो ठुलो मङ्की हो ठुलो मङ्की हो ठुलो मङ्की क्या यतै यतै अब राख्ने क्या मङ्कीलाई ल यो चाहिँ ठुल्ठुलो खा ठुलो खाले रहेछ यो चाहिँ भिडियो बनाउनु पर्छ नि युट्युबमा हाल्नलाई के अब त्यहीँबाट आउँछ ल आम हेर्नु त हेर्नु ल कहाँ जानु गाटिसले त नहानु है फेरि ल ल अब त्यहीँबाट आउँछ ल सक्छ अब गाह्रो हुन्छ है आम्मा पो गयो त हौ ल ल हेर भाँचिँदैन नि होइन सुपारीको बोट कस्तो दोहोऱ्याउँदो रहेछ है कहाँ दुई दिन लाग्छ भन्यो यिनीहरू त यिनीहरूले त एउटा बगान त एकै दिनमा माथि माथि नै गरिदिन्छ अब चाहिँ सक्दैन होला अब चाहिँ यहाँबाट सिङ्गल चढ्ने होला छ नि त्यसमा पनि एउटा बोर्ड मऱ्यो त्यहाँ
ल अब चाहिँ सक्यो सुपर अब यो चाहिँ अब यहीँबाट चढेर टिप्छ होला हो अन्त है तेरिक भाइ यार तिमी खतरा रहेछौ खतरा हो हो कहाँ घर छ हौ तिम्रो हजुर छ छ छ टिप्छ त्यहाँ पनि अब टिप्दाखेरि म दिन्छु तपाईँलाई यो बोटको यही त हो नि यो चाहिँ मिठो हुन्छ अरे के